स्वस्थानी जननी महेश्वर प्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दु स्वरूपले गति दिने हे सर्वशक्तिश्वरी यस्तो शक्ति ममा दिनोस् हजुरले सत्कर्म के हो चिनो इच्छा पुष्प नै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। स्वस्थानी देव्यै नमः। अथ त्रयोविंशोऽध्यायः। सप्तऋषिको श्री स्वस्थानी व्रतोपदेश नाम वर्णन कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त ती नवराज आफ्ना बाबाको खोजी गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गुमा ब्राह्मणीसँग भनिन्, हे माता, म पनि मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसँग मात्र मागी कति दिन निर्वाह गर्ने हो। यस अर्थले पनि म अलिक दिन माइत बसी आउँछु। तपाईले आफ्नो जिउ र घरको सम्हार गरी तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनु होला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि सजिलै हुनेछ। यति भनी गुमा ब्राह्मणीलाई दण्डवत प्रणाम गरी चन्द्रावती माइत गइन्। चन्द्रावती गएपछि गुमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी मनमा भन्न लागिन्। 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह भयो। उहाँ पनि भिक्षा माग्न भनी जानुभएको अझै फर्किनु भएन। छोराको मुख हेरी दुःख बिर्सेकी थिए। छोरा र बुहारीले पनि छोडी मलाई यस्तो अवस्थामा पारे। हे जगदीश्वर, मैले जानिन, मेरो त्यो अपराध क्षमा गरी रक्षा गर्नुहोस् कि यो प्राण नै लिनुहोस्। यति भनी आँखादेखि आँसुका धारा बर्र खसाली गुमा सधैँ रोई कराई बौलाही जस्तै भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले थाहा पाई श्री महादेव खुसी भएका समयमा बिन्ती गर्न लाग्नुभयो। हे स्वामी, गुमा ब्राह्मणीले पनि साह्रै दुःख पाइन्, ती पनि स्त्री नै हुन्। हजुरले किन त्यसो गर्नुहुन्छ? हे दयाको सागर, आज्ञा भए तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिए, जसबाट ती दुःखका समुद्रदेखि पार हुने थिइन्। पार्वतीका यस्ता वचन सुनि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, हुन्छ त्यसै गर। श्री पार्वतीले पनि श्री महादेवको आज्ञा अनुसार सप्तऋषिहरूलाई बोलाएर भन्नुभयो, हे सप्तऋषिहरू हो, तिमीहरू मर्त्य मण्डलमा जाऊ र चन्द्र ज्योति नगरमा गुमा नाम गरेकी ब्राह्मणीलाई भेट। तिनी अति दुखी छन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आऊ। व्रतका प्रभावले गुमा ब्राह्मणी दुःखदेखि पार हुलिन्। यति भन्दै माता पार्वतीले व्रतको विधि बताउनु भयो। श्री पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस भनी मर्त्य मण्डलको चन्द्रज्योति नगरमा पुगेर सहर बाहिर गोठाला केटाकेटीसित सोधे, हे भाइ बहिनीहरू हो, यहाँ को दुखी छ, को गरिब छ? यसरी सोद्धा ती केटाकेटीहरूले उत्तर दिए, हे ऋषिदेवहरू हो, सप्तऋषिहरू यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। तर सहर बाहिर गुमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, त्यहाँ गई सुन्नुहोस्। यति भन्दै केटाकेटीहरूले सप्तऋषिलाई घर देखाइदिए। सप्तऋषिहरूले पनि गुमा ब्राह्मणीको घर छेउमा गई गुमा भन्दै उनलाई बोलाए। गुमा ब्राह्मणीले पनि सप्तऋषिहरूको आवाज सुनि बाहिर आएर हिँडिन् अनि सप्तऋषिलाई देखेर प्रणाम गरी आदर साथ भित्र बोलाएर लगिन्। त्यसपछि प्रिकामा बसाली सप्तऋषिसँग बिन्ती गर्न लागिन्, हे ऋषिश्वर हो, मेरो घरमा म जस्तै पापिनीलाई दर्शन दिनु भएको के कामले आउनु भएको हो? आज्ञा गर्नुहोस्। गुमाका वचन सुनेर सप्तऋषिहरूले भने, हे गुमा, तिमी अति दुखी हुनाले माता पार्वतीको आज्ञा अनुसार तिमीलाई हामी श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन भनी आएका हौँ। एक चित्त भई सुन, त्यस व्रतको विधि हामी भन्दछौँ। सत्य युगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत हो। यो व्रत विधि पूर्वक पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नुपर्दछ। व्रत सुरु गर्ने अघिल्लो दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्दछ। माघ शुक्ल पूर्णिमाका दिन भएपछि 7800 रोटी, 7800 अक्षता, 7800 जात जातका फूल, नाना उपचार तयार गरी तामाको थालीमा ओमकार लेखी
गङ्गा जलले स्नान गराउनु पर्दछ र सिन्दुर रक्तचन्दन र फलफुल चढाउनु पर्दछ। धूप दीप नैवेद्यादि मेवा मिष्ठान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्तानी परमेश्वरीको पूजा गर्नु पर्दछ र कथा सुन्नु पर्दछ। तिमीले श्री स्वस्तानी परमेश्वरीको कथा अर्कालाई पनि सुनाउनु। सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु वा आफ्नो उच्चान खाट चर्का धनु आदि जे छन् तिनलाई सुनाउनु पर्दछ। त्यसपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानो कामना सिद्ध होस् भनी श्री परमेश्वरलाई अर्घ्य दिनु र जप ध्यान गर्नु पर्दछ। श्री स्वस्तानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने सुवर्ण वर्णदीप्ताभां त्रिनेत्रां कमलासनम एवं धत्त महादेवी स्वस्तानी जगदेश्वरीं सिंहासन पद्मासीनां सर्वालंकार भूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्ग चर्मधरां चोरधं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजित वृषकेतुनं। पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, 3 आँखा हुनुभएकी, कमलको फूल जस्तै उज्यालो मुख हुनुभएकी, सिंहासनमा बसेर नाना अलङ्कार लगाई खड्ग चर्म नीलोत्पल लिनुभएकी 4 हातयुक्त परमेश्वरलाई सम्झेर त्यहाँ शिवजीको पनि पूजा गर्नु पर्दछ। यो श्री महादेवको आज्ञा हो। त्यस्तै जगदेश्वरी श्री स्वस्तानी परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नु पर्दछ। नमस्तेस्तु जगन्मात स्वस्तानी सर्वमङ्गले तव प्रसाद देवीसी व्रतपूर्णम तवाज्ञया। हे जगन्माता, हे स्वस्तानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईका प्रसादले मेरो व्रत पूर्ण होस्। यति भने प्रसाद झिक्नु। त्यस अष्टोत्तर 100मा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 पुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो मनको कामना सिद्ध होस् भनी गङ्गा नदीमा लगेर बगाइदिनु। यति गरिसकेपछि 100 रोटी आफूले फलहार गर्नु र रात्रिमा जागरण गर्नु। यति गरेपछि हे गोमा ब्राह्मणे, श्री स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला। यस व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाउनु भएको थियो। अब हामी जान्छौँ। ऋषिहरूको कुरा सुनेर गोमा ब्राह्मणले हात जोडी भनिन्, हे सप्तऋषीश्वर, तपाईहरूका कृपाले मैले श्री स्वस्तानी परमेश्वरीको व्रतविधि सुन्न पाएँ। तर म यस्तै पापनीका घरमा केही वस्तु छैन, केले तपाईँको अतिथ्य सत्कार गरौँ? पसलबाट पान किनी ल्याउँछु, अनि मात्र जानुहोला। यति भनी चर्खामा रहेको धागोको लरिया लिएर गोमा ब्राह्मणी घरबाट बाहिर निस्किन्। गोमा ब्राह्मणीको दुःख देखेर सप्तऋषिहरूलाई ठुलो दया लाग्यो र 7वटा सुनका कोडीहरू आफूहरू बसेका पिरीका मुनि गोमाले प्राप्त गरून् भनी छोडेर आफ्नो लोकमा गए। इति श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रत कथायां सप्तऋषिकृत स्वस्तानी व्रतोपदेशो नाम 23 अध्यायः। श्री उमा महेश्वराभ्यां नमः।